अहिले तपाईं सुन्दै हुनुहुन्छ रेडियो आफ्नो एफएम। अब तपाईं सुन्न सक्नुहुनेछ सेल्फलेस नेमलेस एन्ड फेसलेस म्युजिक मिनिस्ट्रीको प्रस्तुति विश्राम प्रभु येशूमा। यस कार्यक्रम तपाईँले आफ्नो एफएम 104.8 MHz ओखलढुङ्गा, आफ्नो एफएम 104.8 MHz डडेलधुरा, आफ्नो एफएम 90.4 MHz रुकुम र आफ्नो एफएम 87.6 MHz चितवनबाट, साथै इन्टरनेट अनलाइन www.afnofm.org हाम्रो पात्रो मार्फत संसारभर एकैसाथ हरेक दिन यही समयमा सुन्न सक्नुहुनेछ। कार्यक्रम सम्बन्धी कुनै जानकारी लिन वा सल्लाह सुझाव र गवाही बाँड्न चाहनुहुन्छ भने हामीलाई 98511 0177 98511 0177 सम्पर्क गर्न सक्नुहुनेछ। अबको प्रस्तुति विश्राम प्रभु येशूमा। सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। नमस्ते, जय मसी सलोम, बारकमोर सम्पूर्ण बुवा आमा दाजुभाइ दिदी बहिनी र प्यारा मित्रहरूमा अभिवादन टक्राउँदछु। स्वीकार गर्नुहोला। विश्राम प्रभु येशूमा लिएर विश्राम परिवार उपस्थित भइसकेका छौँ। जीवित अनि सत्य परमेश्वरको जीवित अनि सत्य वचनको साथमा र आशा गर्दछौँ आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुनेछ अनि तपाईँको आजको दिन आशिषमय रहनेछ। परमेश्वरले ख्रीष्टलाई उहाँको रगतद्वारा प्रायश्चितको बलिदान स्वरूप प्रस्तुत गर्नुभयो, जुन प्रायश्चित विश्वासद्वारा ग्रहण गर्नु पर्दछ। यो काम परमेश्वरले आफ्नो धार्मिकता देखाउनलाई गर्नुभयो, किनभने उहाँको ईश्वरीय धैर्यमा अगाडिका पापहरूलाई उहाँले वास्ता गर्नुभएको थिएन। परमेश्वर आफै धर्मी हुनुहुन्छ र येशूमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा मान गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। आमेन। रोमी 3:25-26 पदमा यस्तो लेखिएको छ र आज हामी युहन्नाको पुस्तकबाट हेर्न गइरहेका छौँ र आजको शीर्षक रहेको छ प्रेमको व्यवस्था अन्तर्गत प्रेम एक क्रिया हो। हामी अध्ययन गर्नेछौँ युहन्ना 13:31-35 पदसम्म। यहाँ यस्तो लेखिएको छ पत्रुसको इन्कार बारे भविष्यवाणी। जब त्यो बाहिर गयो तब येशूले भन्नुभयो, अब मानिसको पुत्र महिमित भएको छ र परमेश्वर उसमा महिमित हुनुभएको छ। यदि परमेश्वर उसमा महिमित हुनुभएको छ भने परमेश्वरले आफैमा उसलाई महिमित पार्नु हुनेछ अनि उसलाई तुरुन्तै महिमित तुल्याउनु हुनेछ। साना बालक हो, केही बेरसम्म म तिमीहरूसँग छु, तिमीहरूले मलाई खोज्नेछौ र जसो मैले यहुदीहरूलाई भने अब तिमीहरूलाई पनि म भन्दछु, जहाँ म गइरहेछु तिमीहरू आउन सक्दैनौ। एउटा नयाँ आज्ञा म तिमीहरूलाई दिदछु, तिमीहरू एक अर्कालाई प्रेम गर, तिमीहरूसँग मैले जस्तो प्रेम गरेको छु तिमीहरूले पनि एक अर्कालाई त्यस्तै प्रेम गर। यदि तिमीहरूले एक अर्कालाई प्रेम गर्यौ भने यसैबाट सबैले जान्नेछन् कि तिमीहरू मेरा
चेलाहरू हौ। आमेन। एक अर्कामा प्रेम गर्नु भने आज्ञा आफैमा वास्तवमा नयाँ होइन। लेवी 19:18 भनेको छ, तिमीहरूले आफ्ना छिमेकीहरूलाई आफैलाई जस्तै प्रेम गर। अब नयाँ कुरो चाहिँ के छ भने, हामीले प्रेम गर्ने तरिका जस्तो यीशुले हामीलाई प्रेम गर्नु भएको छ। यसभन्दा अघि कहिल्यै परमेश्वरको पुत्र आएर आफ्नो प्राण बलिदान दिएको छैन। यस दर्जाको बलिदान पहिले कहिल्यै भएको थिएन र यसैले यसलाई नयाँ तुल्याएको छ। परमेश्वरको पुत्र येशू ख्रिस्ट आउनु भएर अनि बलिदान दिनु भएर। अब येशूले कसरी प्रेम गर्नुहुन्छ? उहाँले निस्वार्थ परित्यागसँग क्षमाको साथ अनि अनन्तको निम्ति प्रेम गर्नुहुन्छ। उहाँको प्रेम पवित्र छ। दोस्रोमा, एक ख्रिस्टमा विश्वासीले कसरी ख्रिस्टले जस्तै प्रेम गर्न सक्छ त? आत्माको आज्ञा मानेर अनि परमेश्वरको वचनद्वारा विश्वासीले पनि ख्रिस्टले जस्तै प्रेम गर्न सक्छ। येशूले सरल रूपमा यति मात्र भन्दै हुनुहुन्छ कि एक अर्कालाई प्रेम गर्दा यदि यस प्रकारको परित्याग हामी गर्न सक्यौँ भने हामीले यस आज्ञाको एउटा नवीनपनलाई पुरो गर्न सक्नेछौँ। पवित्र आत्माको शक्तिमा ख्रिस्टले जस्तै प्रेम गर्न सक्नेले तिनीहरू येशू ख्रिस्टका अनुयायीहरू हुन् भनेर प्रमाण दिन सक्नेछन्। प्रेम चाहिँ कुनै अनुभूति वा यो कुनै एउटा भावना होइन र यो आफ्नो कार्यमा आफ्नो व्यवहारमा लगाइने एउटा कुरा हो। येशूले प्रेमको विषयमा चर्चा मात्र गर्नु भएन, तर उनी त मानिसहरूको निम्ति मर्न पनि तयार हुनुभयो अनि मर्नु पनि भयो। जसले उहाँलाई घृणा तथा तिरस्कार गर्दथे तिनीहरूको नै निम्ति। आफूलाई प्रेम गर्नेलाई प्रेम गर्नु सजिलो छ, तर ख्रिस्टले जस्तै हामी पनि आफ्नो कामद्वारा प्रेम गर्नुपर्छ अनि हामीलाई घृणा गर्नेहरूलाई पनि प्रेम गर्नुपर्छ। यद्यपि तपाईँ सारा व्यवस्थाका औपचारिकताबाट मुक्त हुनुहुन्छ, तथापि तपाईँ प्रेमको व्यवस्थाको कारण बाध्य पनि हुनुहुन्छ। आउनुहोस् हामी आजको प्रार्थना गरौँ। परमेश्वर पिता, मलाई अरू प्रति तपाईँको प्रेमलाई आफ्नो कामद्वारा दिखाउनलाई सहायता गर्नुहोस्। आमेन। धन्यवाद छ तपाईँहरू हामीहरूसँग रहनु भएको लागि। कार्यक्रम सम्बन्धी सरसल्लाह सुझावहरू छन्, तपाईँहरूसँग प्रार्थनाका विषयहरू छन् अनि गवाईहरू छन् र तपाईँहरू परमेश्वरको बारेमा अझ बढी जान्न र बुझ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क नम्बर रहेको छ 9851106177। यो जानकारी सँगै आजको निम्ति तपाईँहरूबाट बिदा माग्न चाहे। नमस्ते। जय मसीह शलोम। तपाईँको आजको दिन आशिषमय भएको होस्। Oh.
प्रीतिले प्रीतिएको मेरो त्यो बस्ती थितिले थिचिएको मेरो त्यो बस्ती प्रीतिले प्रीतिएको मेरो त्यो बस्ती थितिले खिचिएको मेरो त्यो बस्ती अन्धकारमा छ भौतादै होला अन्धकारमा छ भौतादै होला ख्रीस् आफ्नैहरूको बस्तीबाट आफ्नैहरूको बस्तीबाट देखाउनुहोस् प्रभु यहाँ तपाईँको प्रेमलाई फड्केर हिँडेका ती आत्माहरूलाई देखाउनुहोस् प्रभु यहाँ तपाईँको फड्केर हिँडेका ती आत्माहरूलाई सुख मनहरूमा झरी पठाउनुहोस् सुख मनहरूमा झरी पठाउनुहोस् त्रिसित हृदयलाई तृप्त गराउनु हृदयलाई तृप्त गराउनु आफ्नैहरूको बस्तीबाट आफ्नैहरूको बस्तीबाट त्यागिएको मेरो